जय होश, जय होश, जय जय होश। हामीले डॉक्टर डेविड आ हॉकिन्स भन्ने साइकोलॉजिस्टले झन्डै 30-40 वर्षको अध्ययन अनुसन्धानपछि पत्ता लगाउनु भएको कन्सियसनेस म्याप अफ कन्सियसनेसलाई साक्षी राख्दैछौँ। अहिलेसम्म चेतनाको स्तरलाई नम्बरिङ दिने वैज्ञानिकीकरण गर्ने काम योभन्दा अगाडि भएको देखिँदैन, किनकि कुनै पनि कुरालाई साइन्स नजोडेसम्म त्यो ट्यान्जिबल हुँदैन, सबैलाई बुझाउने खालको हुँदैन। अध्यात्म व्यक्तिगत अनुभव हुन्छ, व्यक्तिगत रूपमा बुझिन्छ, तर त्यो कुरा अरूलाई बुझाउन नसकिने हुन्छ। तर विज्ञान भनेको व्यक्तिगत अनुभव मात्र होइन, त्यो सबैको अनुभवमा ल्याउन सकिन्छ, किनकि त्यसलाई टेक्नोलोजीको रूपमा फेरि पनि प्रस्तुत गर्न सकिने हुन्छ। यो चार्टमा पनि मान्छेको सफलता, मान्छेको असफलता, मान्छेको अपराध प्रवृत्ति र मान्छेको इमान्दारिता त केमा आधारित हुन्छ भन्ने कुरा उनले खोज्दै जाँदा चेतनाको कुरा ल्याए, कन्सियसनेस। कन्सियसनेसलाई बुझ्न अगाडि अलिकति बुझौँ, हामीसँग शरीर छ, दिस इज द बडी, सबैलाई थाहा छ, अनि माइन्ड छ हामीसँग, माइन्डमा पनि कन्सियस माइन्ड, सबकन्सियस माइन्ड, त्यहाँ बुद्धि छ अनि त्यहाँ भाव छ, मन बुद्धि भनिन्छ त्यसलाई, अनि अहङ्कार हुन्छ यो जोडेपछि, मन बुद्धि अहङ्कार भनिन्छ त्यसलाई। भनेपछि हामीसँग बडी छ, माइन्ड छ, र यो बडी र माइन्डभन्दा पर हामीले नबुझिने कुरा कन्सियसनेस छ, चेतना। अनि यो चेतना भन्ने जुन हाम्रो अस्तित्व छ, त्यो अस्तित्वलाई नम्बरिङमा ल्याइदिए डक्टर डेभिड आर हकिन्सले, यसको विशेषता त्यही हो। त्यसो गर्दा एकदेखि हजारको युनिटमा उनले चेतनालाई विभाजित गरे, एकदेखि हजार युनिटमा, अनि त्यहाँ चारवटा सेक्सन हेर्नुहोस्, कालो छ, पहेँलो छ, रातो छ र नि प्याजी छ र बिचमा सेतो छ, त्यो पनि जोड्ने हो भने पाँचवटा भयो, खास चारवटा हो। कन्सियसनेसलाई पनि अब चार वर्गमा विभाजन गरेर हेर्न सकिन्छ। यो कालो ब्ल्याकलिस्टमा परेको कन्सियसनेसलाई फेल, यो इल कन्सियसनेस, प्याथोलोजिकल कन्सियसनेस, त्यो भनेको बिरामीहरूको चेतना, मानसिक रोगीहरूको चेतना, त्यो ब्ल्याकलिस्टमा छ। त्यसपछि त्यो पहिलोमा असफल मान्छेहरूको चेतना, यो असफल मान्छेहरूको चेतना, अनि यो 200 माथि जुन नम्बर छ रातोमा, सेतो र रातो, यो सफल मान्छेको चेतना, अनि त्यहाँभन्दा माथि प्याजीमा छ, त्यो भनेको आध्यात्मिक मान्छेको, मुक्तात्माहरूको, इन्लाइटेन हुनेहरूको चेतना। यसरी चेतनालाई चार खण्डमा विभाजित गरेर हेर्न सकिन्छ। अब यो चार खण्डलाई हेरेपछि कलरबाट पनि हामीलाई अलिकति सङ्केत के मिल्छ भने, दुनियाँमा मान्छे बर्बाद हुनु, मानसिक रूपमा बर्बाद हुनु र आर्थिक रूपमा तबाह हुनु, बेरोजगार हुनु पनि हामीले कारण के हो भनेपछि समाज भन्छौँ, देश भन्छौँ, विभिन्न अरूलाई देखाउँछौँ, त्यो अरू पनि कारण होला, 50% अरू देश समाज पनि होला, तर 50% आफ्नो कारण के त भन्नाले, मेरो चेतनाको स्तर खस्कनु। जति जति मेरो चेतनाको स्तर खस्कँदै जान्छ, त्यति त्यति ममा अपराध वृत्ति बढ्दै जान्छ। यो बुझ्नुहोस्, मान्छे किन अपराधी बन्छन्, किन रिसा बन्छन्, किन बेइमान बन्छन्, किन अरूलाई दुःख दिन्छन्, किन अरूलाई पेल्छन् भन्नाले, अरूलाई पेल्ने काम उनले मात्र गर्छ जो मान्छेको चेतना खस्केको हुन्छ। त्यसकारण मेरो श्रीमान, मेरो श्रीमतीले मलाई पेल्छ अथवा मेरा बाबाआमाले मलाई पेल्छ भने उनीहरूमाथि दया गरे हुन्छ, किनकि बिचराहरूको चेतना खत्तम छ, राइट? त्यो चेतना खत्तम भएको कारणले मात्रै उसले पेल्छ। जसको चेतना उठेको हुन्छ उसले करुणा जगाउँछ अरूप्रति, राइट? उसले कृपा जगाउँछ अरूप्रति, र मान्छे जति चेतना कम हुँदै जान्छ अरूप्रति शोषण, अन्याय, दमन, पीडा, दर्द दिने काम कसले गर्छ, जसको चेतनाको स्तर
खसेको हुन्छ। अनि चेतनाको स्तर धेरै खस्यो भने मान्छे मानसिक रोगी बन्छ, डिप्रेसन, फ्रस्ट्रेसन, एङ्जाइटी डिसअर्डर, नजानी पागलपनका 1000 चाहिँ मानसिक रोगका नामहरू छन्। त्यो जम्मै किन हुन्छ भन्नाले सामाजिक कारण अलगै होला, आर्थिक कारण अलगै होला, तर त्यसको मूल कारण के त भन्ने चेतनाको लेभल खस्कनु। अब यसलाई हकिन्सले, डक्टर हकिन्सले त्यसलाई नम्बरिङमा ल्याइदिए। हेर्नुहोस् त त्यहाँ कालो प्यानलमा 75 सुरु भयो। 75 भनेको ग्रिफ भनेको छ। 75 नम्बर के हो बुझाउनलाई मैले तपाईँलाई 200 लग्नुपर्छ। यो 200 माथि सफल मान्छेहरूको चेतनाको लेभल हो त्यो। 200 माथि सफल मान्छेहरूको चेतना हो, 200 मुनि असफल मान्छेको चेतना हो। दुनियाँमा जति असफल मान्छे छन्, किन असफल हुन्छन् भन्नाले उनीहरूको चेतनाको स्तर 200 कम छ। अनि सफल किन हुन्छन् भन्नाले 200 माथि छ। त्यसकारण कम्तीमा पनि मान्छे संसारमा सफल बन्नलाई 200 युनिटको चेतना चाहिन्छ। कति रे? 200। अब यो 200 युनिट भनेको के हो त भनेर बुझ्नलाई, हुन त यसलाई मेसिनले पनि अथवा किनोजियोलोजी भन्ने सिस्टमले पनि नाप्न सकिन्छ, तर यहाँ मसिन चाहिँदैन हामीलाई। डक्टर हकिन्सले हामीलाई सजिलो के पारिदिनु भयो भने त्यो नाप्नलाई, चेतना नाप्नलाई मसिन चाहिँदैन, इमोसनलाई बुझे पुग्छ। त्यो नम्बर पत्ता लगाउनलाई मसिन चाहिँदैन, इमोसनलाई बुझे पुग्छ। जसरी कुनै पनि कुरामा हामी जब साहस गर्छौँ, करेज गर्छौँ, त्यो बेला हाम्रो चेतनाको स्तर 200 माथि हुन्छ। सो करेजले तपाईँलाई सफल चेतनामा, यदि जीवनमा सफल हुनु छ भने, अघि सफलताको पनि कुरा सोधियो, सफल हुनु छ भने तपाईँलाई के गरी सफल हुन्छ भन्नाले साहस गरेपछि सफलताको द्वार खुल्छ। त्यो पहिलो कुरा, सफलताको चेतना थियो। अब असफल हुने मान्छे को त भन्नाले 200 तल। अनि किन असफल हुन्छ? घमण्ड गर्दा 175 झर्छ। घमण्डी मान्छेलाई अरूले भरोसा गर्छ कि भरोसा गर्दैन? अरूले भरोसा नगरेपछि सफल कसरी हुन्छ? सक्यो तपाईँ। त्यस कारण दुनियाँमा घमण्डी मान्छेहरू हुन्छन् नि, मै हुँ, मैले जानेकै ठिक हो, यही सत्य हो, तिमीलाई थाहा छैन, मलाई मात्र थाहा छ। अरूलाई होच्याउने काम, आफूलाई उठाउने काम जसले गर्छ, सबैले गर्छ फेरि, जसले गर्छ होइन, उनीहरू 175 छ। सबैले गर्छ भन्ने उदाहरण सुन्नुहोस्, या गजबको उदाहरण छ। एकचोटि यसलाई चाहिँ मेरो उदाहरण बनाएर, यो कहानी अरूको हो तर मेरो बनाएर म भन्दैछु। एकचोटि कम्प्युटर क्लासमा मैले मेरो टिचरले पढाएको कुरा गलत भएको पत्ता लगाएँ र मैले टिचरलाई भने, सर हजुरले भन्नुभएको यो इन्फर्मेसन गलत छ भनेर मैले भने। अनि टिचरले मलाई ठुलो आँखाले हेर्नुभयो र भन्नु, होइन म ठिक छु, तिमीलाई चाहिँ गलत फहमी भयो, तिम्रो इन्फर्मेसन गलत छ भनेर मलाई उल्टो भन्नुभयो। मैले त भर्खर किताब पढेको, टेक्स्ट बुकमा म कसरी गलत हुन्छु र? अनि भने, अब सरलाई त प्रमाण दिनु पऱ्यो। सर म प्रमाण दिन्छु, ए किताब यो हो, ए किताबमा यी यस्तो लेखिएको छ भने किताबै ट्याक्क देखाइदिएँ। किताब देखाएपछि अब त्यो सरले त बुझ्नुपर्ने, सामान्यतः त्यही होइन, स्वीकार्नुपर्ने। सरले गहिरो सास तानेर के भन्नुभयो, यो किताब प्रिन्ट मिस्टेक छ भन्छ बा। किन इमेजिन भनेको मतलब मान्छे कोहीलै पनि आफ्नो मिस्टेकलाई स्वीकार गर्ने साहस गर्दैन, आफ्नो मिस्टेकलाई स्वीकार गर्ने कसैले पनि साहस गर्दैन। त्यो साहस गरेको भए आज हामी रातो लेभलमा हुन्थ्यौँ, पहेँलोमा हुँदैनथ्यौँ। त्यो स्वीकार गरेको भए आज हामी कालो लेभलमा हुँदैनथ्यौँ, हामी रातो लेभलमा हुन्थ्यौँ या त्योभन्दा माथि हुन्थ्यौँ, राइट? मान्छेको साहस यति पनि छैन कि रियालिटीलाई उसले स्वीकारै गर्दैन, गल्तीलाई स्वीकार गर्दैन, रियालिटीलाई स्वीकार गर्दैन, ऊ ढाकछोप गर्छ सबैलाई। होइन तपाईँलाई डर लाग्यो जस्तो, कहाँ डर लाग्यो तिमीले भनेर हुन्छ? तिमीलाई डर लाग्यो होला, तेरो बाउलाई लाग्यो होला, उल्टो हो मान्छे हो भनेपछि यो सबै मान्छेको कुरा हो, अधिकांश मान्छे। त्यसकारण मान्छेको प्रब्लम के त भन्नाले उसमा साहस छैन, साहस नभएपछि उसले घमण्ड गर्छ, मैले जे जाने त्यही ठिक। जसरी अघि मैले मेरो कहानी बनाएर बताएँ, मेरो टिचरलाई मैले प्रमाण देखाउँदाखेरि पनि ऊ मान्न तयार छैन। त्यो टिचर कहिले पनि टिचरी कामभन्दा माथि कहिले पनि उठेन, किनकि उसलाई कसैले भरोसै गरेन, गर्दैन पनि। त्यसकारण दुनियाँमा मान्छे सफल हुनको लागि सबैको सहयोग चाहिन्छ, सबैको सहयोग हुनलाई विनम्र हुनुपर्छ।
र जो मान्छे विनम्र हुँदैन उसलाई कसैले पनि सहयोग गर्दैन, र विनम्र हुनलाई धेरै गाह्रो छैन, रियालिटीलाई स्वीकार गर्यो भने विनम्र होइन्छ ठुलो। विनम्र हुने भनेर मेहनतै गर्नु पर्दैन, म जस्तो छ त्यस्तो स्वीकार गरेँ भने म विनम्र हुन्छु, राइट। यो विनम्रता भनेको ठुलो पाठ पनि होइन, फेरि चाप्लुसी होइन विनम्रता भनेको। विनम्रता भनेको एक्सेप्ट युर सेल्फ द वे यु आर, तिमी जस्तो छ त्यस्तै स्वीकार गर्नु। हेर्नुहोस् है, अब क्रोध, साह्रै रिसाइरहने मान्छेलाई अरूले भरोसा गर्दैन, खालि सानसानो कुरामा डिजायर गर्ने मान्छेलाई अरूले भरोसा गर्दैन, डर लागिरहेपछि उसले कामै गर्दैन आफैले, भनेपछि यसपछि खस्कने भनेको मानसिक रोग हो। मानसिक रोगमा खस्किएपछि न तपाईँले काम गर्न सक्नुहुन्छ, न तपाईँले चाहिँ शान्तसँग बस्नुहुन्छ, र अशान्त भएपछि अरूलाई दुःख दिन थाल्छ, उसले अपराध बढ्छ। त्यसैले यहाँनिर डिजायरको कुरा गर्दाखेरि हेर्नुहोस् त, डिजायरको नम्बर कति छ, 125 छ। 125 भनेको डिजायर आउनसाथ तपाईँ अलरेडी असफल भइसक्नु भयो। यहाँ एकजना बहिनीको प्रश्न के त भन्नाले, ल डिजायर नगर्ने, डिजायर नगरेपछि प्रगति कसरी हुन्छ, द्याट्स द क्वेस्चन सबैको। मेरो पनि त्यही प्रश्न थियो सुरुमा, यी कुरा मैले नबुझ्दाखेरि डिजायर गर्नुपर्छ डिजायर गर्नुपर्छ भनेर बुझेर आएको। अझ सफलता शास्त्रमा त डिजायरलाई चाहिँ पहिलो नम्बरमा राखिन्छ, राइट। त्यसकारण यहाँ एकदम ध्यानपूर्वक सुन्नुहोस्, डिजायर भनेको 125 हो। 125 गएपछि तपाईँ पहिल्यै असफल भयो, यो गल्लीमा छिरेपछि अब जिन्दगीभर तपाईँ असफल हुने भयो, जिन्दगीभर दुःखी हुने भयो, जिन्दगीभर तपाईँ पीडा र दर्दमा चाहिँ गुजार्ने भयो। डिजायर इज द द्याट प्रब्लम। तर यति भनेर तपाईँहरूले कुरा अझै बुझ्नु भएको छैन, किनकि बुझ्ने कुरा मैले गरे पो बुझिन्छु है। अब बुझ्ने कुरा गर्दैछु, बुझिने कुरा के हो त, अब यहाँ बुझिने कुरा के त भन्नाले, डिजायरसँगै मिल्दो जुल्दो अर्को चिज छ, त्यो भनेको विलिङनेस। हेर्नुहोस् त माथि विलिङनेस भनेको 310 छ त्यसको नम्बर, राइट। त्यसलाई हामीले नेपालीमा अनुवाद गर्दा उत्साह भन्यौँ। डिजायर र विलिङनेसको फरक हेर्नुहोस्, डिजायर भनेको मान्छेले बुझिने भाषामा भन्दा, जस्तै मैले काम गर्छु, त्यो कामबाट मैले पैसा खोज्छु, त्यो डिजायर हो। म पैसा खोज्छु, पैसाको लागि म काम गर्छु, यो मेरो डिजायर हो। किनकि पैसा आइसकेपछि चाहिँ घर आउँछ, पैसा आएपछि गाडी आउँछ, पैसा आएपछि यात्रा आउँछ, पैसा आएपछि सबै आउँछ। त्यसकारण जसरी पनि मलाई पैसा चाहियो, राइट, जसरी पनि मलाई पैसा चाहियो, यो डिजायर हो। यो डिजायरले उसलाई पहिल्यै बर्बाद पारिसक्यो, सिद्धि हो। त्यो मान्छे अब जिन्दगीभर या त ऊ अपराधी बन्छ, पैसै मात्र खोज्ने मान्छे, किनकि पैसा धेरै चाहियो भने उसले या त अपराध गर्छ, या त त्यो मान्छे जिन्दगीभर चाहिँ दुखी रहन्छ। हुनुपर्ने के त विलिङनेस। विलिङनेस भनेको के भन्दा पुरुषो खोज्ने होइन क्या, मलाई जुन काम गर्दा आनन्द आउँछ त्यसलाई मैले व्यवसाय बनाउनु विलिङनेस हो, राइट। जस्तै उदाहरण सुन्नुहोस्, जस्तै एउटा कलाकारलाई चाहिँ गाउनुमा आनन्द आयो भने पैसा आए पनि नआए पनि गाइरहेकै हुन्छ उसले। वैज्ञानिकले चाहिँ पैसा नआउँदा र आउँदा दुवै समयमा उसले चाहिँ एक्सपेरिमेन्ट गरिरहेकै हुन्छ। यो त हामीले सुनेका छौँ नि, वैज्ञानिकहरूले पैसा आएपछि मात्र एक्सपेरिमेन्ट गर्छ कि नआए पनि गर्छ, उसलाई आउनु र नआउनुसँग मतलबै छैन, राइट। त्यस्तै चाहिँ ज्ञानी पुरुषहरू, बुद्ध पुरुषहरू हामीले भेट्छौँ, अरूले सुने पनि नसुने पनि त्यो आफूलाई जे लागेको कुरा, ज्यानै मार्ने धम्की आए पनि उसले बोल्ने कुरा छोड्दै छोड्दैन, राइट, ज्यानै मार्ने। जस्तै सोक्रेटिस, जस्तै जिजस, यिनीहरूलाई त ज्यानै मारिदिएको हो त्यही बोलेको कारणले गर्दा। त्यस्तो धम्की आउँदाखेरि पनि तिमी चाहिँ जे जे गर्नु छ गर्दै गर, मलाई त बोल्नुमा आनन्द छ, बोल्दै गरे, राइट। र त्यसकारण विलिङनेस भनेको जुन कुरा मैले गर्दा मलाई मजा लाग्छ, द्याट इज विलिङनेस। अनि मजा लागेको कुरा त मैले 8 घन्टा गरे पनि थकाइ लाग्दैन, 12 घन्टा गरे पनि थकाइ लाग्दैन, तर मजा नलागेको कुरा, काम मेरो जब पऱ्यो भने तुरन्तै मलाई थकाइ लाग्छ। थकाइ लागेपछि पैसा मात्रै खोज्ने मान्छे, अनि यार यो काम गरेर पैसा छिटो आउँदैन भनेर, अनि उसले चाहिँ बदमासी गर्न थाल्छ, हो, किनकि उसलाई काममा आनन्द आएन भने मान्छेले बदमासी गर्छ, काममा आनन्द आयो भने मान्छेले बदमासी गर्दैन, यो कुरा याद राख्नुहोस्। त्यसकारण इमान्दार मान्छे जन्माउनु छ भने उसलाई पैसा आउने काम खोज भन्नु हुँदैन। छोराछोरीलाई आमा बाबाले जुन जुन काममा, जुन जुन एजुकेसनमा स्कोप छ त्यहाँ जाऊ, जस्तै डक्टर बन, पाइलट बन, इन्जिनियर बन भनेर आमा बाबुले भन्छन् नि, योभन्दा ठुलो गलत कुरा केही हुँदैन। किनकि मलाई इन्जिनियरिङ बन्नुमा आनन्द आउँछ भने त्यो मेरो लागि विलिङनेस भयो, होइन पैसा धेरै आउँछ, इज्जत आउँछ, त्यसकारण त्यहाँ जाऊ मतलब त्यो डिजायर हो। डक्टर पनि त्यही हो, मलाई चाहिँ डक्टर बनेर इज्जत आउँछ, पैसा आउँछ, त्यसकारण डक्टर बन्नुपर्छ भन्नु त्यो डिजायर हो, होइन मलाई चाहिँ यो पढ्नुमा आनन्द आउँछ, यसमा म खुसी बनाउन सक्छु भने तपाईँ त्यसकै लागि जन्मेको। त्यसैले हामीले यहाँ बुझ्नुपर्ने मेन कुरा के त भन्नाले, डिजायर र विलिङनेस चाहिँ फरक छ।
विलिङनेस भनेको जुन चिजमा मलाई चाहिँ विल हुन्छ नि, विलिङनेस, त्यो काम गरिरहँदै मलाई आनन्द आउँछ। डिजायरमा चाहिँ काममा आनन्द आउँदैन, परिणाममा मात्रै आनन्द आउँछ। जस्तै मैले अफिसमा काम गरेको छु, तलब आउने दिनमा मलाई आनन्द आउँछ, त्योभन्दा अगाडिको दिनमा चाहिँ कि पिसाब आउँछ धेरै कि पसिना आउँछ धेरै, किन मलाई मनै लागिरहेको छ नि त्यो काम, कुन दिनमा पैसा आउँछ त्यही कुरेर बसेर यार 28 गते भयो, कहिले यो 30 हुने हो, यसपालि 31 परेछ महिना छ्या, उसलाई गाह्रो भइरहेको हुन्छ, किनकि उसलाई गुरुको काममा आनन्दै छैन। त्यसकारण डिजायरले मान्छेलाई कमजोर बनाउँछ। विलिङनेस भनेको कति, 310, त्यहाँ छिर्ना साथ तपाईँ असफल हुने चान्स समाप्त। अब तपाईँ कहिल्यै असफल हुँदैन, नेभर एभर तपाईँको असफलता समाप्त भयो। त्यसैले हामीले यो डिजायर र विलिङनेसको कुरा गर्दाखेरि एउटा कुरा ध्यानमा राखेर बुझ्नुपर्ने, म विलिङनेसमा जाँदैछु कि डिजायरमा जाँदैछु। डिजायर त मेरो लाइफको प्रब्लम हो भनेर मैले बुझिसकेँ, तर विलिङनेस भएन भने मेरो बाँच्ने आधार हुँदैन। क्लियर छ कन्सेप्ट? डिजायर, त्यसकारण मान्छेले काम गर्दाखेरि या त तपाईँले त्यसमा रमाएर काम गर्नु, नभए काम नगर्नु, यु हेभ ए चोइस। नरमाउने हो भने त्यो काम नगरे हुन्छ, किनकि रमाइलो नलागेको कामले तपाईँलाई दुःख दिन्छ, राइट? रमाइलो नलागेको कामले तपाईँलाई पैसै आए पनि दुःख दिन्छ, अनि त्यो धेरै दुःख भयो भने डिप्रेसन हुन्छ, धेरै दुःख भयो भने फ्रस्ट्रेसन हुन्छ, धेरै दुःख झेल्नु पऱ्यो भने रक्सी चुरोट जाँडको सहयोग लिन जान्छ त्यसले। त्यसकारण हामीले यो चार्टलाई हेरेर के बुझ्नु पऱ्यो भने, डिजायरमा जान साथ मेरो सम्पूर्ण समस्या मैले निम्त्याइसकेँ, म पहिल्यै पतनमा गइसकेँ, तर म चुपचाप त बस्नु हुँदैन, काम त गर्नु पऱ्यो। जीवनको सबभन्दा ठुलो रहस्य भनेको कर्म भनेर हामीले भन्दै आएका छौँ, एक्सन एक्सन एक्सन। त्यो एक्सन केमा हुनु पऱ्यो त भन्नाले, जहाँ मलाई खुसी लाग्छ अथवा मैले जे गर्छु त्यो खुसी साथ गर्नु पऱ्यो। खुसी साथ गर्नलाई केही पनि गर्नु पर्दैन। याद राख्नुहोस्, एउटा मैले भर्खरै मात्रै पढेको रिपोर्ट, अहिले चाहिँ दुनियाँमा धेरैभन्दा धेरै सफल मान्छेलाई पनि डिप्रेसन हुनुको कारण, सफल मान्छेलाई पनि चाहिँ निराश्रो हुनु, दर्द हुनु, पीडा हुनुको कारण के त भन्नाले, सफल मान्छे भनाउँदाहरू पनि काम के हुन्छ, उनीहरूको कम्प्युटरको काम हुन्छ, टेबलमा बसेर काम गरिरहेको हुन्छ, मेचमा बसेर काम गरिरहेको हुन्छ, अनि त्यो बस्दा बस्दा चाहिँ लामो बसिसकेपछि यहाँ भित्रैबाट चाहिँ स्ट्रेस हर्मोन आफै जन्मिन्छ, किनकि एक्सन पुगेन। हाम्रो शरीरको बनावट के त, यो एक्टिभ हुनको लागि बनाएको, यो जति कम एक्सनमा जान्छ त्यति त्यसले चाहिँ नेगेटिभ केमिकल निकाल्छ, जसले तपाईँलाई डिप्रेसनमा लाग्छ, फ्रस्ट्रेसनमा, अनि मन जति चल्यो फेरि यसले फेरि दुःख ल्याउँछ। त्यसकारण शरीर चलेन भने दुःख हुन्छ, यसलाई एकदम ध्यानपूर्वक सुन्नुहोस्, शरीर जति कम चलिन्छ त्यति डिप्रेसन फ्रस्ट्रेसन बढ्दै जान्छ, मन जति चल्यो डिप्रेसन फ्रस्ट्रेसन बढ्दै जान्छ। त्यसकारण हाम्रो कर्तव्य के भयो त भन्नाले, शरीरलाई चलाओ, काम त्यस्तो खोज जहाँ शरीर धेरै चलोस्, काम त्यस्तो रोज जहाँ मेरो शरीर चलोस् धेरै। शरीर नचल्ने हो भने चाहिँ तपाईँलाई त्यसले बिस्तार बिस्तारै चाहिँ फ्रस्ट्रेसनमा लान्छ। यदि तपाईँको काम कम्प्युटरै चल्नै नमिल्ने काम भए पनि एक एक घन्टापछि भनिन्छ, हरेक घन्टापछि एकचोटि चाहिँ शरीरलाई तन्काऊ, तन्कासन गर एकदमै, है, एक मिनट टाइम लेऊ, शरीरलाई तन्काऊ, दायाँ मोड बायाँ मोड, अगाडि जाऊ पछाडि जाऊ, अनि त्यस्तै गहिरो सास तान्नु, हरेक घन्टामा 2 मिनट हेर्नुहोस् है, हरेक घन्टामा 58 मिनट चाहिँ तपाईँले कम्प्युटरमा या कुनै चिजमा काम गरिरहँदाखेरि पनि 2 मिनट तपाईँले टाइम दिनुपर्ने हुन्छ। यसरी 2-2 मिनट चाहिँ टाइम दिँदाखेरि पनि शरीरलाई चाहिँ मेन्टेन हुन्छ, एउटा कुरा। अनि अर्को कुरा, मनको कुरा मैले भनिहालेँ, मन भनेको जति बढी चल्यो त्यति बढी दुःख ल्याउँछ, मन भनेको जति बढी चल्यो त्यति बढी दुःख ल्याउँछ। अब एउटा गजबको कुरा, मन किन चल्छ त भन्नाले, मन चल्ने एउटा कारण के त, मैले गरेको कुरामा आनन्द आएन भने कन्सन्ट्रेट हुँदैन, हुन्छ? मैले गरेको कुरामा आनन्द आएन भने कन्सन्ट्रेसन हुँदैन, कन्सन्ट्रेसन भएन भने मन चल्न थाल्छ, राइट? त्यसकारण मैले कम्प्युटरै चलाउँदाखेरि पनि या मोबाइल चलाउँदाखेरि पनि या कुनै पनि चिज जसमा म इन्भल्भ हुन्छु, जस्तै अहिले हामी प्रवचन सुन्दैछौँ, यो प्रवचन सुनिरहँदा र मैले भनिरहँदा, त्यो सुनिरहँदाखेरि पनि मेरो मन चाहिँ सुन्नुमा गएन भने चञ्चल हुन्छ, हुनासाथ दुःख सुरु भयो, हो, हुनासाथ चाहिँ अप्ठ्यारो जस्तो गाह्रो जस्तो सुरु हुन्छ। त्यसकारण मैले बर्बाद आफूलाई कसरी गरिरहेको छु भन्नाले,
सुन्ने प्रवचन अनि गुन्ने चाहिँ घरको कुरा, विचार गर्ने कता कता कुरा, यो मैले आफूलाई बर्बाद गर्ने तरिका, अथवा म वक्ता भएर बोलिरहेको छु, यहाँ बोल्दै पनि छु, आजको कार्यक्रम यहाँ जानुपर्छ त्यहाँ जानुपर्छ, उसले मलाई चाहिँ एउटा काम दिन्छु भनेको छ यहाँ पर्छ भनेर ट्याक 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 मैले विचार गरेँ भने मेरो प्रवचनको क्वालिटी घट्छ कि बढ्छ? डेफिनेटली नै. त्यस कारण मैले बोल्दाखेरि बोल्नु भएको मैले केही पनि गर्नु हुँदैन. त्यस कारण त मैले चाहिँ यहाँ यसरी पर्खाउँछु नि. अब यो ताली ठोक्दाखेरि पनि ए होइन यस्तै मजाले इमेजिन. त्यस कारण हामीले जे गरेका छौँ नि, जे जे गर्छौँ त्यसलाई प्राण जोड्नु क्या, प्राण यी प्राण भन्दा यस्तो यस्तो भनिदिएको छ, जे गरेका छौँ त्यसलाई प्राण जोड्नु क्या प्राण भन्यो भने कुन प्राण, फिल्मको प्राण त्यस्तो प्रश्न आउला. त्यस कारण मूल कुरा मैले प्रेम गर्दा पुरा प्रेम गर्नु, राइट, काम गर्दा पुरा काम गर्नु, खाँदा एकदम स्वाद लिएर खानु, सबै एक्सन, राइट, सुन्दा सुन्ने मात्रै कामहरू म केही पनि गर्दिनँ. क्यान यु इमेजिन इट? बोल्दा बोल्ने मात्र गर्छ अरू केही पनि गर्दिनँ. क्यान यु इमेजिन इट? हो, त्यसले एकाग्रता बढाउँछ, त्यसले एकाग्रता बढाउँछ. त्यो एकाग्रता बढ्न साथ चाहिँ म भित्रैबाट खुसी हुँदै जान्छ. हेर्नुहोस् त खुसीको लेभल कति हुन्छ, 540 मान्छे यार. अहिले चाहिँ फुटबलको वर्ल्ड कप चलिरहेछ होइन, त्यो वर्ल्ड कपको लागि दिवाना बन्छ, पागल बन्छ मान्छे. अनि वर्ल्ड कप हेरेर खुसी लाग्ने होइन, मैले अस्ति पनि भनिसकेँ, त्यो हेर्दाखेरि ध्यान जम्मै चाहिँ अरे यार, यति ह्याहु गर्नलाई त फुटबल चाहिन्छ र भने वर्ल्ड कप कुर्नुपर्छ चार चार वर्ष, हरेक दिन चाहिँ टेलिभिजन अगाडि बस्ने, टेलिभिजन नखोल्ने, निभाउने गरेको भए पनि पुग्थ्यौँ, किनकि त्यही त गर्ने हो चार चार वर्षमा. अब मलाई भन्नुहोस्, त्यहाँ फुटबल खेलेर तपाईँलाई खुसी भएको हो कि यो हा हुले खुसी भएको हो? द्याट्स इट. तपाईँलाई खुसी त तपाईँको एक्सनले बनाएको, किनकि त्यहाँ तपाईँको टेलिभिजन हेर्ने कोठामा कति मान्छे कोठामा त त्यो कुकुरले पनि हेरिरहेको होला, उसले हा हु केही पनि गर्दैन, उसलाई मजा कति पनि लाग्दैन. त्यस कारण मजा त्यहाँ हेराइमा हो कि एक्सनमा हो? एक्सनमा. द्याट्स इट. मजा दुई चिजमा हुन्छ, एक्सन र कन्सन्ट्रेसन. अरू जिन्दगीमा कहीँ पनि मजा छैन. तपाईँले चाहिँ केटाकेटीहरू दिवाना हुन्छ नि, केटीको पछाडि केटा, केटाको पछाडि केटी, त्यो दिवाना हुँदाखेरि पनि त्यतिन्जेल मात्रै तिनीहरू खुसी हुन्छन् जतिन्जेल उनीहरू चाहिँ एक्टिभ हुन्छ. त्यसकारण त्यो बेला त्यो एक्टिभ भइरहेको बेलामा चाहिँ त्यो तरुणले तरुणी तरुणले तरुणलाई फोन गर्दाखेरि अस्ति पनि भने कम्तीमा पनि धेरै त होइन 1 घन्टा 33 मिनट 33 सेकेन्डसम्म गरिया गरी गर्छ कि एउटा फोन पनि. अब बिहे गरेर ल्याइसकेपछि हेर्नुहोस् है, अहिले एक्टिभ कति, बोल्ने पनि यति, फोनैमा मोबाइलमा 1 घन्टा 33 मिनट 33 सेकेन्डसम्म बोल्नु भनेको त धेरै लामो हो नि. कति एक्टिभ भएर मजाले बोलिरहेको हुन्छौ, त्यति प्रवचन दिएको भए अथवा त्यति राम्रो कुरा गरेको भए त्यो सृजना हुन्थ्यो उसलाई. 33 घन्टा मोबाइल समातेर मलाई चाहिँ यो कहिलेकाहीँ रेडियोमा क्वेसन एन्सर गर्नुपर्छ मैले मोबाइलबाट, यति गाह्रो हुन्छ त्यो मोबाइलबाट त्यहाँ तातिएर आएको हुन्छ है, एकदम अप्ठ्यारो. यो बोल्नु जति सहज हुन्छ नि, मोबाइलमा बोल्नु साह्रै गाह्रो हुन्छ. तर त्यो प्रेममा पऱ्यो भने 1 घन्टा 33 सेकेन्ड 33 मिनट 33 सेकेन्ड मजाले गइरहेको हुन्छ अरे, एउटा रिसर्च अनुसार. अनि त्यही मान्छेको बिहे हुन्छ अरे. बिहे गइसकेपछि अस्ति पनि भनेको कुरा दोहोऱ्याउँदैछु रमाइलो भएकोले, के हुन्छ भने फोन आउँछ, हेलो भनेर फोन आउनु, हेलो को बोल्नु भयो, हजुर कहाँ हुनुहुन्छ, म ड्राइभिङमा छु, राख्ने है. अब 3 घन्टा 33 सेकेन्ड बोल्ने, 3 घन्टा 33 मिनट 33 सेकेन्ड बोल्नेले 3 सेकेन्डमा आउँछ अरे. कहाँ हुनुहुन्छ, साथीसँग गफ हुँदैछ, राख्ने है. सक्यो कुरा कि अब एक्सन छैन. त्यसपछि उसले के भन्छ, पत्नीमा उसलाई चाहिँ रस आएन, अब पतिमा रस आएन, न रस नआएको कारण के, पति अर्कै भएर पत्नी अर्कै भएर हो, होइन त्यही हो, एउटा चिज घट्यो, एक्टिभ भएन. पहिला धेरै एक्सन गरिन्थ्यो, राइट, अब एक्सन होइन, खालि रिएक्सन मात्रै गर्छ, खालि सानो सानो कुरामा चाहिँ रिएक्सन गरेर रिएक्टिभ भयो. अब पहिला एक्टिभ हुन्थे प्रिय तिमीलाई हेर्दा, अहिले त तिम्रो कुरामा जवाफ मात्रै दिनु मन लाग्छ.
त्यहाँबाट सबै कुरा सक्यो. सो द्याट्स वाइ यो फाइनल कुरा म टुङ्गो लगाउँछु, डिजायर इज द प्रब्लम, विलिङनेसले एक्सन ल्याउँछ र एक्सनले प्रगति दिन्छ. त्यस कारण कतिलाई भ्रममा के हुन्छ भने होइन डिजायर भनेको त प्रगतिको कारण हो, गलत हो. यो चार्टलाई हेरेर भन्नुहोस्. अनि लास्ट कुरा त्यहाँ चाहिँ शान्ति र इन्लाइटेनमेन्ट, पिस एन्ड इन्लाइटेनमेन्ट भनेको सफल भएको चेतनाभन्दा धेरै माथि छ. 600 देखि 700 मान्छे आउनुपर्ने ठाउँ चाहिँ 600 हो. अनि त्यसपछि मात्रै हामी स्पिरिचुअल्ली इन्लाइटेन्टको लागि भूमिका तयार हुन्छ. पहिला त माइन्ड पिसफुल हुनु पऱ्यो र पिसफुल हुनको लागि एउटा कुरा नभए हुन्छ, त्यो हो डिजायर. वाट सो एभर इट इज, इभन आध्यात्मिक हुने इच्छा पनि डिजायर हो. यो रहन्जेल तपाईँ आध्यात्मिक हुँदैन. द्याट्स इट. थ्याङ्क यू. Thank you.